वेलकम सबैजनालाई। आज हामी नेपाल विद्युत प्राधिकरण प्राविधिक सेवा इलेक्ट्रिकल समूह उपसमूह तह 7 इन्जिनियर पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम लिएर आएका छौं र यो पाठ्यक्रमको बारेमा हामी डिस्कस गर्ने छौं र त्यसका साथसाथै ओल्ड क्वेशन जुन चाहिँ 2078 भदौको 18 गते सोधिएको क्वेशनको बारेमा पनि हामी डिस्कस गर्नेछौं र त्यसको साथसाथै हामीले त्यसको त्यो क्वेशनको सल्युसनहरु हेर्नेछौं। यो भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। ल अब भिडियो सुरु गरौँ। ओके, अब सुरु गरौँ। नेपाल विद्युत प्राधिकरण तह 7 मा सोधिएको क्वेशन, पुरानो क्वेशनको एउटा पेपर समसँग यो चाहिँ एक्जाममा सोधेकै पेपर हो। यो 2078 भदौको 18 गते सोधेको क्वेशन नै यही हो र यसमा चाहिँ 100 मार्क्सको क्वेशनमा 10 वटा क्वेशन सोधेको छ। इचमा चाहिँ 10 मार्क्सको छ। सेक्सन ए मा 50 मार्क्सको छ भने सेक्सन बी मा पनि 50 मार्क्सको छ। क्वेशन नम्बर 1 मा के छ भने व्हाट आर द मेजर टाइप्स अफ इलेक्ट्रिकल मेसिन्स इन अ इलेक्ट्रिकल पावर सिस्टम, हैन। यसको सल्युसन पनि म यता अर्को पीडीएफ मा म देखाउँछु र पहिला म सबै क्वेशनहरु चाहिँ सर कुन कुन आएको छ म त्यो भन्छु। व्हाट डु यु अन्डरस्ट्यान्ड बाइ पम्प स्टोरेज प्लान्ट? स्टेट द कन्डिसन वेयर एन्ड व्हेन सच प्लान्ट्स आर युजफुल। अल्सो डिफरेन्शिएट बिट्विन द अपरेसन अफ अ पेल्टन टर्बाइन एन्ड फ्रान्सिस टर्बाइन। अनि क्वेशन नम्बर 3 आयो, what are the power inverters and their uses? Explain the elements and function of sine wave inverter. What is a modified sine wave inverter? यो भयो कम्बाइन गरेर सोधेको छ। 4 नम्बरमा what are the factors which affect corona? Describe the various methods for reducing corona effect in an overhead transmission line. यो चाहिँ च्याप्टर 4 हो कि 5 बाट सोधेको क्वेशन हो, किनभने सबै चाहिँ च्याप्टर हाम्रो सिलेबसमा पनि 10 वटै च्याप्टर छ, त्यही अनुसारले क्वेशन काटेको हुन्छ, हैन। यो भनेको पावर सिस्टमबाट ट्रान्समिसन लाइनको क्वेशन हो यो, हैन, ट्रान्समिसन च्याप्टरबाट। अनि अर्को क्वेशन छ राइट सर्ट नोट्स अन सिमेट्रिकल कम्पोनेन्ट अफ अ पावर सिस्टम। यो पनि सेम टपिक नै हो, सेम, किनभने यसमा चाहिँ सिमेट्रिकल कम्पोनेन्ट्स भनेपछि फल्टहरुको कुराहरु आउँछ, हैन। यो चाहिँ ट्रान्समिसन लाइनको कोरोना इफेक्टको कुराहरु भयो भने यसमा चाहिँ ट्रान्समिसन लाइनमा हुने फल्टहरु, हैन, त्यस्तो टाइपको क्वेशन। र सेक्सन बी मा क्वेशन सोधेको छ व्हाट आर द डिफरेन्ट टाइप अफ फल्ट्स द ट्रान्समिसन लाइन्स ह्याभ टु बी प्रोटेक्टेड फ्रम। कस्तो कस्तो फल्टहरु हुन्छ ट्रान्समिसन लाइनमा प्रोटेक्सन गर्नुपर्ने, त्यो भयो। व्हाट आर द रेस्पेक्टिभ प्रोटेक्सन स्किम्स युज्ड टु प्रोटेक्ट ट्रान्समिसन लाइन्स अगेन्स्ट ईच अफ दिस फल्ट्स। यो भयो है। अनि अर्को क्वेशन नम्बर 7 मा सोधेको छ व्हाट डु यु अन्डरस्ट्यान्ड बाइ लाइभ लाइन मेन्टेनेन्स एन्ड व्हाट आर द टुल्स युज्ड इन लाइभ लाइन मेन्टेनेन्स। हो, यो भनेको एक्स्ट्रा आउट अफ द बक्स क्वेशन हो, किनभने यो भनेको फिजिकल्ली प्र्याक्टिकल रूपमा काम गरेको मान्छेहरुलाई थाहा हुने कुरा हुन्छ। किनभने हामीले पढ्दाखेरि हामीले फिजिकल्ली कुन टुल्सहरु युज हुन्छ भनेर चाहिँ हामीलाई डिटेलमा थाहा हुँदैन। त्यो टुल्सहरु अलि फरक टाइपको हुन्छ, किनभने हामीलाई त थाहा हुने भनेको ग्लोभ्स, हैन, हेलमेट, अनि त्यसपछि प्रोटेक्सनको लागि गगल्सहरु, हैन, त्यस्तो टाइपको। अथवा हातमा ग्लोभ्सहरु अथवा हामीले धेरै सोच्न सके बुटहरु भन्न सक्लौं, हैन, त्यो पनि लेख्नु पर्छ। तर एक्स्ट्रा इन्स्ट्रुमेन्टहरु पनि हुन्छ, त्यो चाहिँ कुन कुन हुन्छ भने त्यो पनि यहाँ चाहिँ इन्क्लुड गर्नुपर्छ। अनि क्वेशन नम्बर 8 मा सोधेको छ स्टेट एन्ड प्रुभ म्याक्सिमम पावर ट्रान्सफर थ्योरम। व्हाट पर्सेन्टेज अफ maximum possible power is delivered to the load RL when RL is equal to 2 times of RTH. यो चाहिँ कस्तो हुन्छ भने जहिले पनि म्याक्सिमम पावर थ्योरममा चाहिँ RL र RTH बराबर भएको केसमा चाहिँ हामीले देखाएको हुन्छौं कि म्याक्सिमम पावर ट्रान्सफर चाहिँ त्यो थ्योरममा त्यो भने हुन्छ भने RL is equal to 2 times of RTH हुँदा चाहिँ कति ट्रान्सफर हुन्छ त भनेर त्यो चाहिँ क्वेशन सोध्यो। यो चाहिँ यस्तो क्वेशनहरु ट्विस्ट गर्न सक्छ धेरै धेरै जोडीमा। यो भनेको नेटवर्क थ्योरमबाट च्याप्टरबाट क्वेशन आएको हो। यो पनि यो च्याप्टरबाट एउटा क्वेशन त फिक्स नै आउँछ। र च्याप्टर 9 भयो द स्विच वाज क्लोज्ड फर अ लङ टाइम एट t इक्वल्स टु 0 द स्विच इज ओपन्ड फाइन्ड द एक्सप्रेसन फर करेन्ट एन्ड भोल्टेज अक्रॉस द क्यापेसिटर फर t ग्रेटर देन 0।
यो सेम डिटो क्वेसन 2076 मा पनि आएको थियो 2076 मा आयो 2077 मा एक्जामै भएन अनि 2078 को पेपर चाहिँ यही हो भनेपछि 2076 को क्वेसन नै कपी पेस्ट गरेको छ जस्ट डिफरेन्स के छ भने यहाँ चाहिँ 90 भोल्टमा चाहिँ त्यसमा 60 भोल्ट थियो 2076 मा अनि अरु भनेको डिटो नै छ ल केही फरकै छैन सेम क्वेसन हो त्यसमा चाहिँ के भनेको थियो भने भोल्टेज यसमा चाहिँ फाइन्ड द एक्सप्रेसन अफ करेन्ट एन्ड भोल्टेज एक्रस क्यापेसिटर भनेको छ भने 2076 मा एक्रस इन्डक्टर भनेको छ त्यो केही फरकै पर्दैन किनभने यो लुपमा हामीले जब करेन्ट एउटा मेस ल युज गर्छौं त्यति बेला फ्लो हुने करेन्ट भनेको इन्डक्टर र क्यापेसिटर दुईटैमा एउटै हुन्छ भोल्टेज पनि अनि करेन्ट पनि ल भोल्टेजको केसमा अलि फरक होला किनभने भोल्टेज भनेको टर्मिनलको एक्रोसमा युज हुन्छ भने करेन्ट त सेम हुन्छ करेन्ट सेम हो भोल्टेज भनेको त्यही अब करेन्ट निक्लिसकेपछि भोल्टेज भनेको त के नै छ र त्यसको भ्यालु जस्तै यसको इन्डक्टेन्सले मल्टिप्लाई गर्ने यसको क्यापेसिटेन्सले मल्टिप्लाई गर्ने सक्यो हैन अब अर्को लास्ट क्वेशन छ व्हाट आर द एनालॉग टु डिजिटल कन्भर्टर्स एन्ड डिजिटल टु एनालॉग कन्भर्टर्स व्हाई एन्ड वेयर आर दे नेसेसरी गिभ एक्जाम्पल्स भनेर सोधेको छ यो भनेको इन्स्ट्रुमेन्टेसन च्याप्टर हो यो यसबाट पनि एउटा स्योर क्वेशन आउँछ यो भनेको प्रत्येक च्याप्टरबाट एउटा एउटा क्वेशनहरु इन्क्लुड भएको छ अब हामी चाहिँ क्वेशन पेपरको कलेक्सन मसँग धेरै छ हैन जस्तै यो भन्दा तल अर्को क्वेशन पेपरको कलेक्सन छ त्यो भन्दा अगाडिको हैन अहिले चाहिँ हामी त्यो क्वेशन पेपर पुरानो क्वेशन पेपरको कलेक्सन भन्दा पनि के हेर्छौं भने आज मैले यो जुन देखाएँ यसको यो अगाडिको क्वेशन पेपर यो 2078 को रिसेन्ट हो त्यही भएर यसको क्वेशन पेपरको सल्युसन लिएर आएको छु र यसमा यस भन्दा तल पनि धेरै क्वेशनहरु सोधेको छ जस्तै यो 2076 को क्वेशन हो यो हैन यसमा पनि मैले अघि भने नि जुन क्वेशन छ क्वेशन नम्बर 5 मा त्यो स्टडी स्टेटबाट सोध्यो 6 7 8 9 हो यो 9 मा चाहिँ मैले स्विचको क्वेशन भने नि यहाँ 60 भोल्ट छ अरु सबै सेम छ केही चेन्जै छैन रेजिस्टेन्सको भ्यालु चाहिँ फरक छ होला सायद हैन अनि एनालॉग टु डिजिटल कन्भर्टरको पनि सर्टन क्वेशन ट्विस्ट गरेर एउटा टेल क्वेशन चाहिँ चेन्ज गरिदिन्छ त्यस्तै हो त्यस्तै गरी अरु त्यो भन्दा अगाडिको भनेको 2068 को रहेछ यो हैन लेभल 7 को लागि यो पनि फरक छ हो त्यस्तै अब हामी चाहिँ धेरै क्वेशनहरु छ अब हामी यो हामीले अहिले यो 2078 को भदौको 18 गतेको क्वेशनको सल्युसन हेरौं है क्वेशन नम्बर 1 मा मेजर टाइप्स अफ इलेक्ट्रिकल मसिन्स छ ल हामी चाहिँ व्हाट आर द मेजर टाइप्स अफ इलेक्ट्रिकल मसिन्स इन एन इलेक्ट्रिकल पावर सिस्टम यसमा टाइप्स भनेको ट्रान्सफर्मर जेनेरेटर र मोटर हुन्छ यसमा हामीले लेख्ने भनेको ट्रान्सफर्मरको भित्र यसको ट्रान्सफर्मरको भेरियस फिल्डमा चाहिँ टाइप्सहरु के हुन्छ जस्तै भोल्टेज लेभलको आधारमा स्टेप डाउन स्टेप अप र आइसोलेसन हुन्छ त्यस्तै अब अर्को भनेको बेस्ड अन कोर मटेरियल आइरन कोर फेराइट कोर टोरोइडल कोर एयर कोर हैन अब ट्रान्सफर्मर बेस्ड अन वाइन्डिङको आधारमा अटो वाइन्डिङ एउटा हुन्छ हैन एउटा भनेको अटो वाइन्डिङ भयो अब त्यसपछि अर्को भनेको चाहिँ डबल टु वाइन्डिङ ट्रान्सफर्मर हुन्छ त्यही भएर एउटा मैले अटो वाइन्डिङ लेखेर छोड्दिएँ अर्को लेखेको छैन हैन ट्रान्सफर्मर अन द बेसिस अफ युजेजको आधारमा हैन त्यो पनि भयो अब मेजरमेन्ट हो कि डिस्ट्रिब्युसन हो कि पावर ट्रान्सफर हो कि हो हैन त्यसरी भन्न सकिन्छ अब सोर्सको आधारमा सिंगल फेज र थ्री फेज भनेर मैले लेखे त्यसै गरी सबै टाइप्सहरुलाई एकै ठाउँमा इन्क्लुड गरेर लेख्दा पनि हुन्छ र एउटा डायग्राम बनाएर अनि त्यसको चाहिँ टाइप्सहरु यस्तो यस्तो पनि हुन सक्छ भनेर लेख्दा पनि भयो एउटा प्याराग्राफमा जसरी लेख्दा हुन्छ किनभने 10 मार्क्सको क्वेशन हो फुलफिल हुने तरिकाले लेख्नु पर्छ जेनेरेटरको पनि त्यही हो जेनेरेटर डीसी जेनेरेटर हुन्छ एउटा भनेको एसी जेनेरेटर हुन्छ अब एसी जेनेरेटर थ्री फेज पनि हुनु पायो सिंगल फेज पनि हुनु पायो त्यसरी युजेज गर्दा सिन्क्रोनस जेनेरेटर हो कि एसिन्क्रोनस जेनेरेटर हो अब त्यसरी पनि कुरा आयो मोटरको कुरा भने सेम डिटो सेम केस हो मोटरमा डीसी हुन्छ डीसी मा सेल्फ र सेपरेटली एक्साइटेड हुन्छ दुईटा फरक भयो हैन तर अर्को भनेको एसी मोटरमा सिंगल फेज र थ्री फेज हुने भयो अनि युजेजको आधारमा सिन्क्रोनस एसिन्क्रोनस यो पनि सेम हुने भयो अब क्वेशन नम्बर 2 मा आयो है व्हाट डु यु अन्डरस्ट्यान्ड बाइ पम्प्ड स्टोरेज प्लान्ट पम्प स्टोरेज प्लान्ट भनेको त्यस्तो प्लान्ट हो जुन प्लान्ट चाहिँ नेपालमा चाहिँ युज भएको छैन तर युज गर्दा हुन्छ जुनमा चाहिँ हाइड्रो पावरहरु धेरै पानीको सोर्सहरु हुँदैन जुनमा हाइट क्रिएट गर्नुपर्ने आवश्यकता हुन्छ प्लेन ल्यान्ड छ भने त्यस्तो केसमा चाहिँ के हुन्छ भने अब इलेक्ट्रिसिटी जेनेरेट गर्ने अल्टिमेट उपाय भनेको के हो भने अब
बेस लोडको लागि थर्मल प्लान्टहरू युज हुन्छ हैन। थर्मल प्लान्ट भनेको एकचोटि प्लान्ट चलाइसकेपछि त्यसले प्रड्युस गरेको इलेक्ट्रिसिटी कन्ज्युम हुनै पर्छ, त्यही भएर बेस लोडमा दिइन्छ। अब रह्यो पिक लोडलाई के गर्ने त हैन, लोड त फ्लक्चुएट हुन्छ, बेस लोड त कन्स्टेन्ट हुने भयो। बेस लोड थर्मल प्लान्टले दियो भने, स्टिम प्लान्टले दियो भने रह्यो। अब पिक लोडलाई दिने कसले? पम्प स्टोरेजले। पम्प स्टोरेज प्लान्टले पिक लोडलाई कसरी दिन्छ भने, पम्प स्टोरेज प्लान्ट भनेको यस्तो प्लान्ट हो जुन चाहिँ रिभर्स पनि चल्न सक्छ। जुन टेल रेसमा जम्मा भएको पानी छ, टेल रेसमा जम्मा भएको पानीलाई फ्रान्सिस टर्बाइनले पम्पको रूपमा युज भएर यसले चाहिँ रिजर्भरमा पानी भर्छ र पानी भरिसकेपछि अब फेरि अर्को नेक्स्ट पिक आवरको लागि यो चाहिँ पावर प्लान्ट युज गर्न पाइयो। अब अफ पिकमा चाहिँ पम्प गरेर पानी माथि पठाउने र पिक आवरमा चाहिँ यही पानीलाई युज गरेर फेरि इलेक्ट्रिसिटी जेनेरेट गर्ने। यसो गऱ्यो भने पम्प स्टोरेज यो भनेको जुन ठाउँमा चाहिँ हाइड्रो पावर रिसोर्स छैन त्यो ठाउँमा चाहिँ यो प्लान्ट युज गर्न सकिन्छ पम्प स्टोरेज। किनभने हाइड्रो पावर भनेको जहिले पनि हाइट चाहिन्छ के, हाइट क्रिएसन चाहिन्छ। अब यो खर्चालु हुन्छ पिक आवरमा र पिक प्लान्टको रूपमा युज भएको हुन्छ यो हैन, अरू बेला चाहिँ युज गर्न यो गाह्रो हुन्छ। र अर्को कुरा भनेको यसको कन्डिसन, स्टेट द कन्डिसन वेयर एन्ड व्हेन सच प्लान्ट्स आर युज्ड भने त्यो मैले भनिसकेँ। अनि व्हाट यु अन्डरस्ट्यान्ड बाइ पम्प स्टोरेज प्लान्ट भनेर डेफिनेसन भन्यो भने, पम्प स्टोरेज प्लान्ट युटिलाइजेस पम्प्ड वाटर फ्रम टेल रेस टु हेड रेस टु जेनेरेट इलेक्ट्रिसिटी स्पेसल्ली फर लोड ब्यालेन्सिङ पर्पज। लोड ब्यालेन्सिङ पर्पज किनभने लोड ब्यालेन्सिङ कस्तो हो भने, पिक लोडलाई क्लिप गरेर हामीले अफ पिकमा झार्न सक्यो भने अथवा नर्मलाइज गर्न सक्यो भने त्यो लोड ब्यालेन्सिङ भयो नि त हैन। किनभने अरू जेनेरेटिङ प्लान्टहरूलाई चाहिँ लोड थपिएन, अरू जेनेरेटिङ प्लान्टहरूले त्यो पिक लोडलाई सप्लाई गर्नु परेन, त्यही भएर यसले ब्यालेन्सिङको काम पनि गर्छ। र अब अर्को क्वेसन, यसमा टेल क्वेसन के थपेको छ भने अझ डिफरेन्सिएट बिट्विन द अपरेसन अफ पेल्टन टर्बाइन एन्ड फ्रान्सिस टर्बाइन भनेर सोधेको छ। अब डिफरेन्स बिट्विन पेल्टन टर्बाइन एन्ड फ्रान्सिस टर्बाइन, अब पेल्टन भनेको इम्पल्स हो, इम्पल्स टर्बाइन, अर्को नामै इम्पल्स टर्बाइन हो, र फ्रान्सिस भनेको रियाक्सन टर्बाइन हो। पेल्टन टर्बाइनमा वाटर फ्लो चाहिँ ट्यान्जेन्सियल हुन्छ। अब वाटर भनेको जेटबाट आउने पानीको फ्लो भनेको ट्यान्जेन्सियल हुन्छ टर्बाइनसित, र फ्रान्सिस टर्बाइनमा वाटरको फ्लो भनेको रेडियल अथवा एक्सियल हुन्छ। पेल्टन टर्बाइनमा चाहिँ हाई हेड हुन्छ र फ्रान्सिस टर्बाइनमा चाहिँ मिडियम हेड हुन्छ। किनभने हाई हेडमा पेल्टन टर्बाइन युज गर्नुपर्छ, यो थ्योरी नै हो हैन। युज गर्ने हामीले सिलेक्सन क्राइटेरियामा नै हाई हेड छ भने पेल्टन टर्बाइन युज गर्नुपर्छ र मिडियम हेड छ भने फ्रान्सिस टर्बाइन युज गर्नुपर्छ। र लो डिस्चार्ज भएको केसमा हामीले पेल्टन टर्बाइन युज गर्छौँ र फ्रान्सिस टर्बाइन युज गर्दा हाई डिस्चार्ज हुनै पर्छ। त्यही भएर अब अर्को केस भयो, यसमा चाहिँ पेल्टन टर्बाइनमा सुरुमा हाइड्रोलिक इनर्जीलाई काइनेटिक इनर्जीमा कन्भर्ट गरिन्छ नोजलको थ्रुबाट, त्यसपछि रनरलाई चाहिँ चलाइन्छ, त्यसरी इलेक्ट्रिसिटी जेनेरेट। तर यसमा चाहिँ के हुन्छ भने ओन्ली सम अमाउन्ट अफ इनर्जी इज कन्भर्टेड इन्टु काइनेटिक इनर्जी। किनभने यो सुरुमा चाहिँ जब इन्टर हुन्छ नि रनरमा, त्यो त्यति बेला मात्रै थोरै काइनेटिक इनर्जी चाहिएको हुन्छ यसलाई। त्यसपछि चाहिँ रनरमा ऊ रेडियल्ली इनपुट भएर एक्जियल्ली आउटपुट हुँदाखेरि अटोमेटिक चाहिँ त्यो रनरको प्रिन्सिपल नै कस्तो हुन्छ भने, पानी इन्टर भएर त्यसको पानी ड्राफ्ट ट्युबबाट तल खस्दाखेरि, एक्जियल्ली तल खस्दाखेरि त्यो रनर आफै घुम्छ के, त्यो प्रिन्सिपल नै त्यो हो। किनभने फ्रान्सिस टर्बाइन चल्ने नै त्यसरी हो। त्यही भएर यसमा चाहिँ जब रनरभित्र पानी छिरिसकेपछि काइनेटिक इनर्जीको आवश्यकता भएन पानीमा हैन, मुभमेन्ट चाहिँ हुन्छ तर काइनेटिक इनर्जी जेनेरेट गर्नु परेन। र यसमा चाहिँ के हुन्छ, पेल्टन टर्बाइनमा चाहिँ प्रेसर चेन्ज चाहिँ हुँदैन, प्रेसर चेन्ज हुँदैन, देयर इज नो चेन्ज इन प्रेसर, र भेलोसिटी चाहिँ इन्क्रिज हुनु पर्यो, इन्क्रिज हुन्छ। र यसमा चाहिँ बोथ भेलोसिटी र प्रेसर चेन्जेस फ्रम द इनलेट टु आउटलेट। सुरुमा इनलेटमा बढी हुन्छ र आउटलेटमा गएपछि घट्छ प्रेसर र भेलोसिटी दुइटै है। अनि टर्बाइन एबभ द टेल रेस भन्नु खोजेको, पेल्टन टर्बाइनमा चाहिँ पेल्टन टर्बाइन जहिले पनि टेल रेसभन्दा माथि राखिन्छ, सर्टेन हाइटमा ग्याप राखिन्छ। तर फ्रान्सिस टर्बाइन चाहिँ ड्राफ्ट ट्युब चाहिँ पानीमा डुबेको हुन्छ, त्यही भएर चाहिँ त्यो टर्बाइन भनेको ड्राफ्ट ट्युबकै पार्ट हो, टर्बाइनकै पार्टमा ड्राफ्ट ट्युब हुन्छ, त्यही भएर त्यो चाहिँ पानीभन्दा माथि होइन, पानीसँगै जोडिएको अथवा डुबेको हुन्छ हैन। रनर पानीमै हुने, रनरमा पानी हुन्छ र ड्राफ्ट ट्युब पनि पानीमै डुबेको हुन्छ भनेपछि कम्प्लिटली वाटरमा सबमर्ज्ड भन्दा पनि हुन्छ। र अर्को क्वेसन छ, व्हाट आर द पावर इन्भर्टर्स एन्ड देयर युजेज, एक्सप्लेन द एलिमेन्ट्स एन्ड फङ्सन अफ साइन वेभ इन्भर्टर, व्हाट इज अ मोडिफाइड साइन वेभ इन्भर्टर। यसमा सिम्पल छ, के छ भने
पावर इन्भर्टर्स भनेपछि पावर इन्भर्टर्स आर द पावर इलेक्ट्रोनिक डिभाइसेस द्याट कन्भर्ट्स डीसी टु एसी, यति हो, केही पनि भन्नु पर्दैन। र यसमा चाहिँ एउटा सर्किट डायग्राम बनाइदिनु पर्छ यस्तो हैन। सर्किट डायग्राममा चाहिँ कस्तो एउटा फेजर देखाएर स्विच S1 S2 S3 S4 S5 S6 यो चाहिँ स्विचहरूलाई चाहिँ कतिखेर ट्रिगर गर्दाखेरि, कतिखेर अन कतिखेर अफ गर्दाखेरि यो तीनटा फेजमा चाहिँ आरवाईबीमा चाहिँ प्रत्येक फेज चाहिँ 120 डिग्री आउट अफ फेज हुन्छ। त्यो केस जेनेरेट गर्ने हिसाबले फायरिङ एङ्गल हामीले चाहिँ इनपुट गरिन्छ त्यो स्विचहरूमा। अनि त्यसपछि आउटपुट भनेको यो भनेको लोड हो है। यसमा चाहिँ लोडले चाहिँ लिने भनेको एसी पावर हो र इनपुट भनेको हाम्रो डीसी पावर हो। त्यही भएर यसले चाहिँ एसी टु डीसी डीसी टु एसी कन्भर्ट गर्ने भएर यसलाई चाहिँ इन्भर्टर भनेको हैन। इन्भर्टर नामै इन्भर्ट गर्ने भएको भएर इन्भर्टर। अब एप्लिकेसन चाहिँ के छ? अब यसको एप्लिकेसन भनेको डीसी पावर सोर्स युजेज, यूपीएस में युज हुन्छ, इलेक्ट्रिक मोटर स्पीड कन्ट्रोल में युज हुन्छ, रेफ्रिजरेसन कम्प्रेसर में हुन्छ, पावर ग्रिड में, सोलर में, इंडक्शन हिटिंग में, एचवीडीसी पावर ट्रांसमिशन में, इलेक्ट्रोशॉक वेपन्स में, यो सबैमा युज हुन्छ। तर के को लागि युज हुन्छ? जस्ट फर डीसी टू एसी ट्रांसमिशन, आफ्नो डाइरेक्ट करेन्टलाई एसी करेन्टमा ट्रान्समिट अथवा कन्भर्ट गर्नको लागि मात्र युज हुने पावर इन्भर्टरको कामै त्यही हो। र हामीलाई साइन वेभ र मोडिफाइड साइन वेभको कुरा छ। सिम्पली भन्दा डेफिनेसन त यही नै हो। यसमा यसरी लेख्दा राम्रो, तर हामीले बुझ्नुपर्ने के छ भने साइन वेभ भनेको प्योर साइन वेभ हो। हामीले जुन प्र्याक्टिकल्ली साइन वेभ, साइन भनेर हामीले जुन पढ्छौँ नि, साइन थीटाले जेनेरेट गर्ने वेभ जुन हुन्छ त्यो भनेकै साइन वेभ हो। र मोडिफाइड साइन वेभ भनेको अल्टरनेटिङ हो। अल्टरनेटिङको अर्थ प्लस र माइनसमा त्यसको भ्यालुहरू चेन्ज भइराख्ने सर्टेन फ्रिक्वेन्सी भएको, त्यसलाई साइन मोडिफाइड साइन वेभ। किनभने यसमा चाहिँ यसको पल्स चाहिँ स्क्वायर वेभको हुन्छ। यो भनेको प्योर साइन वेभ हुँदैन। तर यसले काम त एसी को गर्यो हैन, अल्टरनेटिङ करेन्ट त भयो, तर यो चाहिँ सर्टेन क्राइटेरिया यसले मिट गर्ने मात्रै हो र प्योर साइन वेभ चाहिँ होइन। त्यही भएर यो क्रिटिकल इक्विपमेन्ट्सहरुमा यो चाहिँ युज हुँदैन। तर जहाँ चाहिँ एसी चाहिन्छ र क्रिटिकल पनि छैन भने मोडिफाइड साइन वेभ युज गर्न सकिन्छ। एन्ड द्याट्स चिपर, यो सस्तो पनि हुन्छ साइन वेभ भन्दा। अब अर्को भनेको फंक्सन, साइन वेभको फंक्सनहरु के हो हैन। यहाँ चाहिँ सेम कुरा गरेको छ। जुन चाहिँ साइन वेभ भनेको प्योर साइन वेभ, एडभान्टेज हैन। मोडिफाइड भन्दा साइन वेभको एडभान्टेज के छ त भनेर भन्यो भने मोटर्स along with the devices and appliances with motors like fans, refrigerators, microwaves, for these modified sine wave inverter cannot be used. Use गर्न सकिँदैन। Any appliances with digital clocks or electric timers need pure sine wave inverters only. हैन, त्यो मैले भने जस्तै हो, pure sine wave मात्र चाहिन्छ। किनभने त्यसमा चाहिँ सर्टेन इन्स्टेन्सहरु पनि, फ्रिक्वेन्सी भनेको एकदम क्लियर हुनु पर्यो के, एकदम क्लियर वेभफर्म, क्लीन वेभफर्म हुनु पर्यो साइन वेभमा। नत्र भने यो डिजिटल क्लक्सहरुलाई गाह्रो हुन्छ कि यो यसले चाहिँ इनपुटै लिने भनेकै त्यही डिजिटल सिग्नल एसी बाटै हो हैन। इक्विपमेन्ट दैट युज द इलेक्ट्रिक टेम्परेचर कन्ट्रोल और भेरिएबल स्पीड को कुराहरु पनि भयो। सर्टेन फ्लोरोसेन्ट लाइटिङ डिभाइसेस, यो चाहिँ झिपझिप गरिदिन्छ के हैन। त्यो प्योर साइन वेभ भएन भने फ्लिकरिङ को हुन्छ अथवा नोइजहरु आउन सक्छ, त्यस्तो केस हुन सक्छ हैन। यो चाहिँ भयो। अनि अर्को क्वेशन छ, क्वेशन नम्बर 4, व्हाट आर द फ्याक्टर्स व्हिच एफेक्ट कोरोना? डिस्क्राइब द भेरियस मेथड्स फर रिड्युसिङ कोरोना इफेक्ट इन एन ओभरहेड ट्रान्समिसन लाइन। ल, भिडियो धेरै लामो भयो जस्तो छ, त्यही पनि ठिकै छ। फ्याक्टर्स एफेक्टिङ कोरोना लस, कोरोना लसलाई एफेक्ट गर्ने फ्याक्टरहरू के हो? अब कोरोना लस भनेर त भन्नु भएन हैन। व्हाट आर द फ्याक्टर्स एफेक्टिङ कोरोना भनेर क्वेशनले सोधेको छ भनेपछि कोरोनालाई एफेक्ट गर्ने फ्याक्टर्स इलेक्ट्रिकल फ्याक्टर हो कि हैन, अथवा फिल्ड अराउन्ड द कंडक्टर हो कि, अनि त्यसपछि हिटिङ अफ द कंडक्टर्स बाइ लोड करेन्ट हो कि, अथवा एटमोस्फेरिक फ्याक्टर हो, के हो त हैन। कुन कुन फ्याक्टरले हाम्रो कोरोनालाई चाहिँ इफेक्ट गर्छ? कोरोना कज हुनबाट कि कम हुने कि बढी हुने, त्यसलाई चाहिँ चेन्ज गर्ने कुनै इलेक्ट्रिकल फ्याक्टरले कोरोना इफेक्ट झन् कुनै ट्रान्समिसन लाइनमा बढ्छ कि हैन। भोल्टेज हाई हुँदाखेरि बढ्ने हो कि कोरोना इफेक्ट हैन, भोल्टेज कम हुँदाखेरि बढ्ने हो कि, त्यो केसेसहरु हुन्छ हैन। एयरको डेन्सिटी कम हुँदाखेरि कोरोना धेरै हुन्छ कि एयरको डेन्सिटी धेरै हुँदाखेरि हुन्छ कि, त्यो त हामीलाई थाहा छ नि हैन। डेन्सिटी कति छ, डेन्सिटी कम छ भने कोरोना अकरै गर्दैन, डेन्सिटीले गर्दा त कोरोना हुने हो हैन। एयर डेन्सिटीले गर्दा, किनभने अक्सिजन त चाहियो कोरोना इफेक्टको लागि। अर्को छ डिस्क्राइब द भेरियस मेथड फर रिड्युसिङ कोरोना इफेक्ट। अब मेथड्स है, ल यसमा चाहिँ
मेथड्स भनेको छ ल ठिक छ इफेक्ट अफ कोरोना एउटा के हुन्छ अडिबल नोइज हुन्छ रेडियो इन्टरफेरेन्स हुन्छ इन्ड्युस्ड करेन्ट हुन्छ ल ठिक छ अर्को भेरियस मेथड अफ रिडक्सन अफ कोरोना भनेको बाई इन्क्रिजिङ कन्डक्टर साइज बाई इन्क्रिजिङ कन्डक्टर स्पेसिङ बन्डल कन्डक्टर यदि तीनटा मेथड हुन्छ तर यो चाहिँ सर्टेन प्याराग्राफ चाहिँ हामीले त्यसको बारेमा चाहिँ केही डिस्क्राइब गरेर लेख्नुपर्छ सबै कुरा लेखेन भने फेरि त्यो 10 मार्क्सको क्वेसन हो त्यो फुलफिल हुँदैन नि त हैन अब अर्को क्वेसन नम्बर 5 राइट सर्ट नोट्स अन सिमेट्रिकल कम्पोनेन्ट्स अफ अ पावर सिस्टम अब सिमेट्रिकल कम्पोनेन्ट्स भनेको के हो हैन अब सिमेट्रिकल कम्पोनेन्ट्स ले चाहिँ फल्टको कुरा गर्ने कि हैन त्यसको अब यसमा त धेरै कुरा आउन सक्छ फल्टको कुरा पनि आउँछ किनभने 3 फेज फल्ट हैन सिंगल लाइन टु ग्राउन्ड फल्ट अनेक कुराहरु आउँछ हैन सिमेट्रिकल कम्पोनेन्ट भनेको चाहिँ 3 फेज फल्ट मात्र सिमेट्रिकल फल्ट हो तर फल्टको कुरो गर्न मिल्छ कि मिल्दैन यसमा चाहिँ सर्टेन टपिक्सहरु आउन सक्छ हैन फल्टको कुरा तर कम्पोनेन्ट्स भनेको के हो त हैन त्यो कुराहरु लेख्न पर्छ सुरुमा चाहिँ यसमा डेफिनेसन अथवा यसको हिस्ट्रीबाट सुरु छ हैन इट इज इन्भेन्टेड बाइ सीएल फोर्टिस्क्यू एन्ड इट इज युज्ड फर एनालाइसिस अफ एन अनब्यालेन्स्ड थ्री फेज सिस्टम अकॉर्डिंग टू हिज थ्योरी एनी अनब्यालेन्स्ड थ्री फेज सिस्टम विथ साइनसोइडल क्वान्टिटीज क्यान बी ब्रोकन इन्टु थ्री सेपरेट ब्यालेन्स्ड फेजेस सिस्टम व्हिच आर सल्भ दैट can be converted into actual circuit condition. These three valence phasor system are called symmetrical components. Three valence phasor system are positive sequence phasor system, negative sequence phasor system, zero sequence phasor system. यो तीनटा भयो हैन अब पोजिटिभ सिक्वेन्स भनेको के हो नेगेटिभ सिक्वेन्स भनेको के हो जेरो सिक्वेन्स भनेको सबै भोल्टेजहरु जस्तै ए फेज बी फेज र सी फेज को भोल्टेजहरु सबैको चाहिँ के भन्छ ब्यालेन्स्ड के एउटै फेज को कुनै डिफरेन्स छैन कुनैमा फेज एंगल डिफरेन्स छैन त्यस्तो केस भयो भने जीरो सिक्वेन्स भयो के फेज एंगल नै फरक छैन तिनटैमा भने जीरो सिक्वेन्स भयो पोजिटिभ सिक्वेन्स भनेको this system represents original balance system with same phase sequence as the original system. For example, if original balance system has ABC phase sequence, then positive sequence phase system also has the ABC phase sequence. If original system has any source positive or negative, then that will be present in the positive sequence phasor system. If BA, BB, or BC be the unbalanced voltages in a three phase system, then positive sequence component of these voltage are VA, BB and BC. त्यो VA, BB र BC को कस्तो छ भने क्लकवाइज डाइरेक्सनमा छ भने त्यसको डाइरेक्सन पनि सेम हुन्छ र फेज पनि सेम हुन्छ एंगल पनि सेम हुन्छ BA aligns with BA1 BB aligns with BB1 सेम फेजमा हुन्छ तर नेगेटिभ सिक्वेन्सको जस्ट उल्टो एन्टी क्लकवाइज हुन्छ यस्तै this system has opposite phase sequence as that of original balance system in the sequence of phasor system negative phase sequence phasor system को त्यो कुरा भयो हैन त्यसपछि अब 6 नम्बरमा आयो what are the different types of faults the transmission line have to be protected from what are the respective protection scheme used to protect transmission line against each of these fault अब faultहरुको कुरा आयो फल्ट भनेको सिमेट्रिकल र अनसिमेट्रिकल को कुरो मैले भनिसके सिमेट्रिकलमा 3 फेज मात्रै हुन्छ यो भनेको अर्थ फल्ट अथवा जे भन्दा नि भयो अनसिमेट्रिकलमा अरु बाँकी रहेको सबै फल्टहरु अनसिमेट्रिकल हुन्छ यो फल्टमा चाहिँ प्रोटेक्सनहरु ओभर करेन्ट रिले अर्थ फल्ट रिले भोल्टेज प्रोटेक्सन डाइरेक्सनल ओभर करेन्ट रिभर्स पावर प्रोटेक्सन लाइन डिफरेन्शियल अथवा डिस्टेन्स प्रोटेक्सन यस्तो हुन्छ सबै अब बेसिक एउटा पोइन्टहरु जनरल इम्पोर्टेन्ट पोइन्ट मैले यसरी नम्बर गरेर लेखेको छु यो भनेको बीचमा कतै लेख्दा हुन्छ हैन तर मैले यहाँ इम्पोर्टेन्ट भएर यसरी लेखेको टाइम ग्रेडेड ओभर करेन्ट प्रोटेक्सन इज जेनरली इम्प्लोयड फर ब्याकअप प्रोटेक्सन अफ लार्ज ट्रान्समिसन सिस्टम or where a time lag is permitted and instantaneous operation is not necessary भनेसी अर्जेन्ट केस छ भने त्यस्तो केसमा यो युज हुँदैन कस्तो केसमा युज हुन्छ भन्दाखेरि जहाँ चाहिँ अर्जेन्सी छैन हैन त्यस्तो केसमा चाहिँ टाइम ग्रेडेड ओभर करेन्ट प्रोटेक्सन युज हुन्छ अब as the transmission line are laid over long distances and exposed to atmosphere the probability of fault is more obviously fault हुने probability नै धेरै हुन्छ बाहिर एक्सपोज छ हैन रुख पल्टेर त्यहाँ फल्ट हुन सक्छ अथवा चट्याङ पर्न सक्छ थन्डरिङ हुन सक्छ हैन जे पनि हुन सक्छ नि हैन चराचुरुङ्गीहरुले दुईटा तार छोइदिन सक्छन् फल्ट भइहाल्यो हैन
त्यस्तो हुन सक्छ पोलहरुले गाडीमा पोलमा गाडी ठोकियो भने पोल पल्टिन सक्छ लड्न सक्छ जे पनि हुन सक्छ मान्छेलाई हैन ज्यान जान सक्छ त्यस्तो हुन्छ अब रिक्वायरमेन्ट अफ प्रोटेक्सनको रिक्वायरमेन्ट के हो इन द इभेन्ट अफ सर्किट breaker nearest the fault should only open if the breaker nearest to the fault fails to open backup protection should be provided by the adjacent circuit breaker the relay operating time should be minimum to preserve system stability यो भयो अब टाइप अफ प्रोटेक्सन भनेको नन युनिट टाइप र युनिट टाइप नन युनिट टाइप भनेको टाइम or current graded over current protection डिस्टेन्स प्रोटेक्सन युनिट टाइप भनेको पाइलट वायर डिफरेन्शियल प्रोटेक्सन र क्यारियर करन्ट प्रोटेक्सन यति हो यति लेखेपछि हुन्छ तर डिस्क्राइब गर्दा हामीले लेख्दाखेरि आफ्नो यो आउटलाइनलाई ध्यान राखेर हैन 10 मार्क्सको क्वेशनहरु कम्प्लिट गर्न धेरै गाह्रो हुन्छ अब हामीले मैले एक्स्ट्रा क्वेशन के लेखेछु भने एक्स्ट्रा आन्सर के छ भने द सिलेक्सन अफ अ पार्टिकुलर स्किम अफ द प्रोटेक्सन डिपेन्ड्स अपन द फलोइङ फ्याक्टर अब कुन पार्टिकुलर स्किम युज गर्ने त के कामको लागि कुन युज गर्ने भनेर त्यसको चाहिँ फ्याक्टर्सहरुले कुन फ्याक्टरले असर गर्छ भने इकोनोमिक जस्टिफाएबिलिटी अफ स्किम टु इन्स्योर 100% कन्टिन्युटी अफ सप्लाई टाइप्स अफ फिडर्स रेडियल अर रिङ मेन्स के हो त हैन कस्तो फिडर अब अभाइलेबिलिटी अफ पाइलट वायर्स अब अभाइलेबिलिटी अफ पाइलट वायर भनेको छ कि छैन पाइलट वायरको हामीलाई त्यस्तो सप्लाई छ कि छैन हामीले त्यो पाउँछौं कि पाउँदैनौं हैन त्यो कतिको सहज तरिकाले हामीले पाउँछौं नम्बर अफ स्विचिङ स्टेशन इन सिरीज बिट्विन सप्लाई एन्ड एन्ड फार एन्ड अफ द सिस्टम कति छ त न स्विचिङ स्टेशन कति वटा छ सिस्टम अर्थिङ वेदर द न्यूट्रल इज ग्राउन्डेड अर इन्सुलेटेड कस्तो अर्थिङ गएको छ अब अरु कुरा भनेको यो तीनटामा के छ टाइम ग्रेडेड over current protection is generally employed for backup protection of large transmission systems or where a time lag is permitted and instantaneous operation is not necessary यो मैले लेखिसकेको थिए and it is mainly used in distribution feeder in coordination with fuses they are also employed for ground faults को लागि युज हुन्छ हैन अर्को भनेको ओभर करंट रिलेज आर अफेक्टेड बाय टाइप अफ फल्ट्स एन्ड सोर्स इम्पिडेन्स नट युज्ड इन लङ ट्रान्समिसन लाइन ओभर करंट रिलेज युज हुँदैन है अर्को डिस्टेन्स प्रोटेक्सन इज हाई स्पीड प्रोटेक्सन एन्ड नट अफेक्टेड बाय टाइप अफ फल्ट्स यो भयो करंट ट्रेन्ड इज टु युज स्टैटिक डिस्टेन्स प्रोटेक्सन फर अल टाइप अफ लाइन फल्ट्स फेज टु फेज एन्ड फेज टु ग्राउन्ड एज मेन एन्ड ब्याकअप फर द सर्ट मिडियम एन्ड लङ ट्रान्समिसन लाइन यो भयो अर्को भनेको कस्तो भने रिएक्टिभ टाइप इज प्रिफर्ड फर सर्ट लाइन्स इम्पिडेन्स टाइप इज प्रिफर्ड फर मिडियम लाइन एन्ड मोर रिलेज आर प्रिफर्ड फर लङ लाइन्स अब पाइलट वायरको कुरा पाइलट वायर प्रोटेक्सन इज युनिट टाइप प्रोटेक्सन स्किम which would operate only for faults occurring in the protected zone used only for short lines where cost of pilot wires is not high हैन पाइलट वायरको कस्ट धेरै हुन्छ नि फेरि त्यो भएर कस्टको पाइलट वायर चाहिँ धेरै नलागोस् भन्ने हिसाबले अब क्वेशन नम्बर 7 व्हाट डु यु अन्डरस्ट्यान्ड बाइ लाइभ लाइन मेन्टेनेन्स एन्ड व्हाट आर द टुल्स युज्ड इन लाइभ लाइन मेन्टेनेन्स अब यो चाहिँ भयो है डुइङ द preventive maintenance work and maintenance after fall in live line is risky but there is no other option because reliability is the important factor that is prioritized जहिले पनि हामीलाई घरमा बिजुली झ्याप्पा झ्याप्पा गइरहन्छ हामीलाई दिक्क लाग्छ नि लोड सेडिङ त छैन किन बिजुली काट्या होला भने रिलायबिलिटीको लागि नेपालमा रिलायबिलिटी एकदम कम छ रिलायबलै छैन सिस्टम किनभने फल्ट हुन्छ अब लाइभ लाइन मेन्टेनेन्स गर्नुपर्छ तर यो काम गर्न लाइभ लाइनमा गर्न गाह्रो छ त्यही भएर लाइन काट्दिन्छन् काम गर्छन् तर विदेशमा त्यस्तो हुँदैन सबै ठाउँमा रिलायबिलिटी 100% छ भन्न खोजेको त हैन तर डेभलप्ड कन्ट्रीजमा इलेक्ट्रिसिटी सप्लाई चाहिँ ट्रान्समिसन डिस्ट्रिब्युसन सबै रिलायबल छ र यसरी काम गरिन्छ टुल्सहरु कन्डक्टिभ क्लोथिङ हुन्छ हो इन्सुलेटेड एरियल प्लेटफर्म हुन्छ इन्सुलेटेड फोम फिल्ड ट्युब्स हुन्छ हाइड्रोलिक एसिस्टेड टुल्स हुन्छ हामीले यो लेख्नै बिर्सिन्छौं के यस्तो कुराहरु हामीलाई थाहा भएको ज्ञान चाहिँ इन्सुलेटेड ल्याडर रोप होस्टिङ मेथड्स एन्ड हेलिकप्टर्स आर युटिलाइज्ड टु गेन एक्सेस टु द लाइभ कन्डक्टर्स एन्ड स्ट्रक्चर यो पनि हामीले लेख्न बिर्सिन्छ हामीले सम्झिने भनेको त यही पीपीहरु हार्ड ह्याट सेफ्टी ग्लासेस सेफ्टी गगल्स फेस शिल्ड यिनीहरु लेख्छौं तर हामीलाई
सबै कुराहरू इन्क्लुड हुन्छ जस्तै अदर एक्सेप्सन्स द्याट अलाउ वर्क अन द इनर्जाइज इक्विपमेन्ट अब जस्तै पिपी भयो यो सबै होइन लाइफ सपोर्ट इक्विपमेन्ट भन्नुहुन्छ इमर्जेन्सी अलार्म सिस्टम चाहियो हाजर्डस एरिया भेन्टिलेसन इक्विपमेन्ट्स भयो त्यस्तो धेरै कुराहरू चाहिन्छ है यो सबैहरू भयो यो यति चाहिँ यो सबै डिस्क्राइब गर्नुपर्छ त्यति लेखेर मात्रै हुँदैन कुन केसमा युज हुन्छ भनेर अब स्टेट एन्ड प्रुफ म्याक्सिमम पावर ट्रान्सफर थ्योरम म्याक्सिमम पावर ट्रान्सफर थ्योरम स्टेट र प्रुफ ल स्टेट गरौँ है म्याक्सिमम पावर थ्योरम स्टेट्स द्याट द म्याक्सिमम पावर डेलिभर्ड फ्रम द सोर्स टु लोड वेन द सोर्स रेजिस्टेन्स इज इक्वल टु द लोड रेजिस्टेन्स भनेको आरएस इज टु आरएल होइन त्यो केसमा चाहिँ म्याक्सिमम पावर ट्रान्सफर हुन्छ ल अब अर्को केस भनेको के छ भने यसलाई चाहिँ प्रुभ गर्नु छ भनेपछि हामीले सुरुमा एउटा भोल्टेज सोर्स छ सोर्स रेजिस्टेन्स भयो यो भनेको आरएल लोड रेजिस्टेन्स यो भोल्टेज सोर्स रेजिस्टेन्सलाई आर थेभेनिन्स पनि भन्न पाइयो होइन किनभने हामीले थेभेनिन्स सर्किट पनि यस्तै हुन्छ त्यही भएर थेभेनिन्स रेजिस्टेन्स भन्न पाइयो आरएस र आरटिएच एउटै हो है आई भनेको भी अपन आरएस प्लस आरएल अभियसली पी भनेको भिआई हो भिआई भएपछि आई स्क्वायर आरएल पनि लेख्न पाइन्छ अब भी स्क्वायर बाई आरएस प्लस आरएल कसरी यो स्क्वायर कसरी भयो भन्दा भी अपन आरएस प्लस आरएल भनेको आई हो माथि लेखेको छ त्यही स्क्वायर मात्रै गरे आरएल अब यसलाई चाहिँ म्याक्सिमम हुनको लागि पावर म्याक्सिमम हुनको लागि यसको डेरिभेटिभ 0 हुनुपर्छ हो डेरिभेटिभ 0 भएपछि डेरिभेटिभ गर्दाखेरि लास्टमा आरएल इक्वल्स टु आरएस आउँछ हेन्स म्याक्सिमम पावर डेलिभर्ड फ्रम द सोर्स टु लोड अकर्स एट आरएल इक्वल्स टु आरएस आरएल र आरएस हुँदा मात्रै म्याक्सिमम पावर डेलिभर हुन्छ अब तर क्वेसनले के भने आरएल इक्वल्स टु आरएस होइन आर ट्वाइस अफ आरएस भयो भने आरएस हो यो खास किनभने थेभेनिन्स भनेकै आरएस हो क्वेसनले आरटिएस दियो तर हामीले आरएस र आर थेभेनिन्स एउटै हो भनेर बुझ्नुपर्छ थाहा हुनुपर्छ हामीलाई यो बराबर हुँदाखेरि म्याक्सिमम पावर हुन्छ भने यो ट्वाइस हुँदाखेरि कति हुन्छ भनेर लेख्नु अब म्याक्सिमम पावर डेलिभर्ड आरएल पावर कति हो भन्दा यो भी अपन आर को स्क्वायर प्लस इन्टु आर होइन यो केस हो यसलाई सल्भ गर्दाखेरि पिएल भनेको 2/9 बिएस स्क्वायर अपन आरएस आउँछ अब म्याक्सिमम पावर डेलिभर्ड हुँदाखेरि अब हामीलाई केस के गिभन छ भन्दा अब हामीले यही केसमा पी भनेको आई स्क्वायर आर हो अब आई स्क्वायर आर हो तर आर यस भनेको चाहिँ के हो हामीलाई थाहा छ नि आर यस अब आरएल भनेको 2 टाइम्स अफ आरटिएस भनेर दिएको छ त्यही भएर 2 टाइम्स लेख्न पर्यो हैन आरएस सित एडिसन भयो 3 टाइम्स भयो अब सेम केसमा आईएल भनेको चाहिँ के हो त्यो पनि भ्यालु रिप्लेस गर्नु भ्यालु रिप्लेस गर्दाखेरि आरएल मा फेरि 2 टाइम्स राखेर 2 टाइम्स अफ आरएस हुन्छ 3 टाइम्स अफ आरएस भनेको 9 हुन्छ भनेपछि 9 आरएस स्क्वायर भयो अनि आरएस स्क्वायर र यताको आरएस ले स्क्वायर काट्यो त्यही भएर यो स्क्वायर गयो भने डाइरेक्ट गर्दाखेरि यसरी 3/2 पीएल म्याक्स आयो हैन यो आइसकेपछि अब हामीले पर्सेन्टेजमा निकाल्नु पर्ने छ हामीलाई थाहा भइसक्यो पीएस म्याक्स भनेको 3/2 पीएल म्याक्स हो तर पर्सेन्टेजमा निकाल्दाखेरि पीएल अपन पीएस जहिले पनि पर्सेन्टेजमा निकाल्दाखेरि बेसमा कुन हुनुपर्छ कुनको रेस्पेक्टमा पर्सेन्टेज निकाल्दैछौं भनेपछि सप्लाईको रेस्पेक्टमा सप्लाईको 66% लोडले पाउँछ लोडमा डेलिभर हुन्छ त्यो चाहिँ आन्सर भयो है अब numerical a switch was closed for a long time at t equals to 0 the switch is opened find the expression for content and voltage across the capacitor for t greater than 0 at t equals to 0 minus or t is less than 0 inductor and capacitor are on steady state so inductor is short circuited and capacitor is open circuited as below अब यसरी भयो अब केस के भयो भने यो कति समयसम्म क्लोज सर्किट थियो until t equals to 0 भनेपछि लङ टाइम सम्म यो क्लोज नै थियो क्लोज भएपछि यसको क्यापेसिटर ओपन सर्किट भयो इन्डक्टर सर्ट सर्किट भयो हामीलाई एउटा मात्र लुप आयो एउटा लुपमा i भनेको करेन्ट भनेको सुरुको केसमा 90/15 6 एम्पियर हो अब भोल्टेज भनेको 10 * 6 यहाँ मात्रै भोल्टेज कति छ भनेर निकाल्नु पर्यो हैन किनभने यो दुईटा टर्मिनलमा भोल्टेज निकाल्नको लागि ठ्याक्कै यहीसम्म मात्रै इक्वेसन यो रेजिस्टेन्स इन्टु यहाँ फ्लो हुने करेन्ट 6 एम्पियरले मल्टिप्लाई गरेपछि 60 भोल्ट आयो अब t = 0 प्लस अथवा एट द पोइन्ट व्हेन स्विच इज ओपन ल ओपन भइसकेपछि के भयो यो इन्डक्टर र क्यापेसिटर यो सोर्स चाहिँ यो सर्किटबाट आउट भइसक्यो अब सुरुमा I0 प्लस अथवा I0 माइनस जे भने पनि 6 एम्पियर हो त्यो तल फ्लो भइरहेको थियो र हामीले लुपमा माथि फ्लो भएको देखाइरहेको छौं हैन इन्डक्टरबाट त्यही भएर -6 ए इन्डक्टरमा चाहिँ करेन्ट -6 एम्पियर भयो
अब एप्लाइङ केबिएल युज गरेर यो सर्किटमा एउटा इक्वेसन निकाल्ने। अब एउटा इक्वेसन निकालेपछि यसलाई ल्याप्लेस गर्ने। ल्याप्लेस गरिसकेपछि यसको एउटा रिलेसन आउँछ। यसको चाहिँ ल्याप्लेसमा पार्शियल फ्र्याक्सन मेथड युज गरेर दुईटा पोइन्ट K1 र K2 भ्यालु निकाल्ने। अब यो K1 र K2 भ्यालु निक्लिसकेपछि त्यही इक्वेसनमा फेरि रिप्लेस गर्ने। अब यसलाई फेरि इन्भर्स ल्याप्लेस ट्रान्सफर्म गर्ने। इन्भर्स ल्याप्लेस ट्रान्सफर्म गरिसकेपछि IT इक्वल्स टु सर्टेन भ्यालु आउँछ। यो भनेको हाम्रो करेन्टको एक्सप्रेसन हुन्छ। अब यसलाई फेरि भोल्टेज निकाल्नु पर्यो। भोल्टेज भनेपछि 1/C इन्टिग्रेसन माइनस इन्फिनिटीदेखि T सम्म IT हो। यो IT भनेको माथिको एक्सप्रेसन राखिदिने। यो राखिसकेपछि जहिले पनि अब इन्टिग्रेसन गर्नु छ। यो कन्स्टेन्टको सेम केही फरक पर्दैन। एक्सपोनेन्सियलको इन्टिग्रेसन भनेको एक्सपोनेन्सियल सेम भयो। यहाँ -1 छ, त्यो -1t हो नि त यो भनेको। अनि एक्सपोनेन्सियलको रिजल्ट इन्टिग्रेसन भनेको एक्सपोनेन्सियलको पावरमा t अपन यसको कन्स्टेन्ट के छ त्यही कन्स्टेन्टले डिभाइड गर्ने हो भनेपछि कन्स्टेन्ट के छ -1 छ, त्यो -1 ले डिभाइड गरे त्यसपछि यो नेगेटिभ साइन प्लस भयो, यो प्लस साइन नेगेटिभ भयो, भोल्टेजको टर्म पनि आयो। दिस इज द एक्सप्रेसन। अब लास्ट क्वेसनमा व्हाट आर एनालग टु डिजिटल कन्भर्टर्स, एनालग टु डिजिटल कन्भर्टर्स हैन, र डिजिटल टु एनालग कन्भर्टर्स। यो त सिम्पल छ। यो भनेको एनालग टु डिजिटल कन्भर्टर, डिजिटल टु एनालग कन्भर्टर्सहरू भयो। यसको चाहिँ नेसेसरी किन छ, वाइ एन्ड वेयर आर दे नेसेसरी भनेर क्वेसन सोधेको। त्यसको चाहिँ युजेसहरू एप्लिकेसन के छ भनेर सोधेको। डिजिटल टु एनालग कन्भर्टर भनेको सिम्पल छ। प्रोसेस अफ कन्भर्टिङ अ डिजिटल डेटा इन्टु एन इक्विभ्यालेन्ट एनालग सिग्नल हैन इज नोन एज डिजिटल टु एनालग कन्भर्जन। अब यसको चाहिँ यो सबै यति चाहिँ लेख्नुपर्छ हैन। यसको मेथडहरू के छ त भन्दा वेटेड रेजिस्टर डिजिटल टु एनालग कन्भर्टर हैन, एउटा R to R ल्याडर डिजिटल टु एनालग कन्भर्टर दुईटा हो। अब अर्को यसको चाहिँ एक्जाम्पल दिँदाखेरि डिजिटल भनेको जहिले पनि 1010 हुन्छ। त्यही भएर यो बाइनरीमा रिप्रेजेन्ट गरे 3 बिटको हैन। यसको इच भ्यालु 1 हो कि 0 हो त्यसले डिटरमाइन गर्छ कि यसको आउटपुट एनालग सिग्नल के हुन्छ हैन। डिजिटल इनपुट दिएर आउटपुट एनालग आउँछ। जस्तै डिजिटल इनपुट दिएर आउटपुट एनालग आउने कस्तो हो भने हामीले बोलिरहेको कुराहरू हैन, यो एनालग हो, अडियो एनालग हो। तर कुनै पनि अडियो रेकर्डिङ डिभाइसमा यो डिजिटल्ली सेभ हुन्छ हैन। भन्नुको अर्थ हाम्रो एनालग सिग्नल डिजिटल्ली सेभ भएपछि 10 मा कन्भर्ट हुन्छ र त्यही डिजिटल सिग्नल 10 हो। यही 10 फेरि हाम्रो स्पिकरमा गएर त्यो भनेको डिजिटल टु एनालग कन्भर्टरमा गएर फेरि आउटपुट फेरि अडियो आउँछ हो, त्यो भनेको एनालग सिग्नल हो। त्यस्तै अब एनालग टु डिजिटल कन्भर्टर भनेको ठ्याक्कै त्यसको रिभर्स हो। यो एनालग सिग्नल हुन्छ, यो कन्टिन्युअस हुन्छ, डिस्क्रिट हुन्छ फेरि हाम्रो डिजिटल सिग्नल। यो भयो। यसमा चाहिँ स्टेप्स भनेको सुरुमा स्याम्पलिङ गरिन्छ, सर्टेन टाइम रेन्जमा स्याम्पलहरू लिइन्छ, त्यो स्याम्पललाई क्वान्टाइज गरिन्छ, क्वान्टाइजेसन त्यसपछि हाम्रो डिजिटल आउटपुट आउँछ। यो भनेको एनालग टु डिजिटल र डिजिटल टु एनालग दुईटै भयो। यसको निड, यसको एप्लिकेसनहरू के छ, कुन फेजमा हामीले युज गर्छौँ यसलाई हैन। यसको रियल एक्जाम्पलहरू हामीले अडियो रेकर्डिङ डिभाइस हैन, अन्त ल्यापटप्स हैन, यस्तै जे पनि भन्दा हुन्छ के हैन। रेकर्डिङ के फिजिकल भ्यालुलाई जस्तै हामीले प्रेसर गजहरू हैन, त्यो सबै भयो कि डिजिटल प्रेसर गजहरू हुन्छ हैन। त्यस्तै अब यसमा मैले एक्जाम्पल लेख्दा चाहिँ के लेखेछु, टु कनेक्ट one form of signal with other circuit capable of processing other type of data, it becomes essential to use this converters. अब यसको निड भनेर लेख्न खोजेको हैन, के को लागि, टु कनेक्ट हैन one form of signal with other circuit capable of processing other type of data हैन। हामीले बोलेको कुरा अडियो रेकर्डिङ डिभाइसले हैन त्यही बोलेको कुरा त स्टोर गर्न सक्दैन नि, उसको क्यापेबिलिटी के छ 10 स्टोर गर्ने, त्यही भएर 10 मा स्टोर गरेर राख्छ। अब एक्जाम्पल दिनु पर्यो भने ट्रान्सड्युसरहरू जस्तै टेम्परेचर मेजर गर्नको लागि प्रेसर हैन, यी सबैहरू यसको एक्जाम्पल भयो। यति भयो। अब हामीले यो 2078 भदौको 18 गते सोधेको 10 वटा क्वेसन जुन सेकेन्ड पेपरमा हो, यो 3 घण्टा हामीले लेख्नुपर्छ हैन। यसको चाहिँ एउटा पेपरको योभन्दा अगाडिको ठ्याक्कै योभन्दा अगाडिको पेपर हो यो। अबको एक्जाम चाहिँ चैतमा हुँदैछ हैन। त्यसको चाहिँ तयारी गर्दै हुनुहुन्छ भने सबै तयारी गर्ने हाम्रो नेपाल विद्युत प्राधिकरणमा जागिर गर्न एकदम सपना बोकेर हिँड्नु भएको सबैजना इन्जिनियरहरूलाई शुभकामना दिन चाहन्छु
र आजको भिडियो चाहिँ यही अन्त्य गर्दै मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।